नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राजनीतिक स्थायित्वका लागि भनेर नयाँ सत्ता समीकरण बनेको छ, तर राजनीतिक स्थायित्वका लागि भनेर भन्दै गर्दा माओवादी केन्द्र सहितका दलहरूले भने यो राजनीतिक स्थायित्वका लागि होइन कि यो प्रतिगमनको तयारीका लागि हो भनेर यस्तो प्रकारको आरोप लगाइरहेका छन्। र यो आरोपका बीचमा अब देशको राजनीति कसरी अगाडि बढ्न सक्ला, के होला? अनि जसरी माओवादी केन्द्रले प्रतिगमन भनेको छ, उसले भनेको त्यो प्रतिगमन सम्भवतः राजसंस्था, हिन्दू राष्ट्र, सङ्घीयता, खारेजी लगायतको विषय हुनुपर्छ। देश अब त्यतातर्फ अगाडि बढ्ने सम्भावना छ, अनि त्यसको नेतृत्व नेपाली काङ्ग्रेस र नेकपा एमाले गर्लान्। हामी आजको यो संवादमा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय नागरिक आन्दोलनका संयोजक डाक्टर मनोज कुमार झा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ नि? स्वस्थ छु। म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। राजनीतिक स्थायित्वका लागि भनेर नयाँ समीकरण बनाइएको अवस्था छ। अब नयाँ समीकरण बनिसकेपछि देश राजनीतिक रूपमा स्थिरतातर्फ होइन कि झनै अस्थिर हुन्छ, र यो चाहिँ प्रतिगमनको सङ्केत हो, तयारी हो भनेर माओवादी केन्द्रले भनिरहेको स्थिति छ। तपाईँलाई चाहिँ के लागिरहेछ? कतातिर चाहिँ देश जाँदैछ? के हुँदैछ देशको राजनीति भनौँ न। मलाई मात्रै लागेको होइन, सम्पूर्ण देशवासीलाई, सायद सम्भवतः एउटा पत्रकारको कुर्सीबाट टाढा बसेर यहाँलाई नै कसैले सोध्यो भने यहाँले पनि भन्नुहुन्छ होला। मेरो एउटा एजम्प्सन, देश जाने लाग्ने भनेको भडखालोमै हो कि। यो जति पनि हामी हेरिरहेछौँ नि, अघि नको मैले यहाँकै शब्द साप्टी लिएँ, राजनीतिक स्थायित्व या जुन भनिरहेछन् यो यी शब्दहरू के हो भने रोहित सर, हामी 45-46 नै सुन्दै आएको कुराहरू के, जेमा पनि सत्ता स्वार्थको लागि, सत्तामा पुग्नको लागि रातो पहेँलो हरियो चिप्लो चिप्लो कुराहरू गर्नु होइन, अनि आफ्नो सत्ता स्वार्थ पूर्ति गर्नु, सत्तामा पुगिसकेपछि सबै त्यो रातो पहेँलो कुराहरू बिर्सिनु, यो त एउटा ट्रेन्ड हो नि। नेपाली राजनीतिको संस्कार नै भनेको के हो भने संस्कारहीनता हो। राजनीति, नेपाली राजनीतिको संस्कार नै के हो भने संस्कारहीनता हो क्या, बुझ्नुभयो? त्यो भन्दै गर्दाखेरि के हो भने, अब यो राजनीतिक स्थायित्व होइन, प्रभुहरूको स्थायित्वका लागि, म व्यक्तिगत रूपमा मेरो कुरा बुझ्नुहुन्छ भने, यो प्रभुहरूको जुन यहाँ सत्ता चलिरहेछ, प्रभु सत्तावादी, प्रभु सत्तावादीहरूको सत्तालाई निरन्तरता दिने होइन, त्यसमा अब केही कुरा कागजी रूपमा अलिकति त्यो फाले जस्तो गर्ने हो। तर यो सबै भन्दै गर्दाखेरि के छ भने, अब नेपाली जनताले दिन प्रतिदिन बुझ्दै गइरहेको अवस्था छ, र यो सम्भवतः अब यो नौटङ्कीको यो लास्ट च्याप्टर हो, पहिलो कुरा। र अर्को कुरा, माओवादी केन्द्रलाई त खास गरी पुष्पकमल दाहालजीलाई त लाजै लाग्नुपर्ने हो कि, एकदम किन होइन, यो बेसरमीको प्रकाष्ठा भएन। पुष्पकमल दाहालजी अब विश्व रेकर्डले के भनिरहेछ भने, सबभन्दा झुटो बोल्ने, सैद्धान्तिक रूपमा विश्वको सबभन्दा झुठो व्यक्ति नै पुष्पकमल दाहाल प्रचण्ड हो भनेर, यो मैले भनिरहेको छैन, यो फेरि मेरो मैले लगाएको आरोप होइन, यो उहाँको स्टेटमेन्ट, उहाँले भूमिगत कालदेखि त्यो मनयुद्ध र धनयुद्ध मैले भन्ने गरेको छु, अब त धेरैले भन्न थाले, त्यो मनयुद्ध र धनयुद्ध सञ्चालन गर्दै गर्दाखेरि बाबुरामजी र प्रचण्डजी, पुष्पकमल दाहालजी, प्रचण्ड त म भन्दिनँ, पुष्पकमल दाहालजी र बाबुरामजीको त्यो प्रधानमन्त्री बन्ने लालसाको लागि जुन 20,000 मान्छे मारिदिए, देशलाई 500 वर्ष पछाडि धकालिदिए, 500 वर्ष पछाडि, नेपालको विकास रेसियो जुन छ त्यसलाई क्यालकुलेट गरेर निकाल्ने हो भने त्यो 500 वर्ष ठ्याक्कै निस्किन्छ। त्यति पछाडि धकाल्नुको पछाडि कारण के रहेछ भने प्रधानमन्त्री बन्नु, यो भन्दै गर्दा गतिविधिले पनि, अनि यो गतिविधिहरूले गर्दाखेरि उहाँहरूले लाज लाग्नुपर्ने हो कि, अब त कमसेकम एकचोटि बाबुरामजी पनि फोटो झुन्ड्याउनु सफल भइहाल्नुभयो हेड अफ स्टेटको हिसाबले, अनि पुष्पकमल दाहालजी 3 भइसक्नुभयो, अब त कमसेकम 4 उहाँहरूले सरकारको नेतृत्व गर्नुभयो। लास्ट यो 15-16 वर्षमा यस्तो कुन सरकार छ जति बेला माओवादी प्रतिपक्षमा आओस्? सबै सरकारमा, जबकि जब 15 वर्षदेखि निरन्तर सत्तामा बस्ने, 4 सत्ताको नेतृत्व गर्ने,
अनि आफूले सत्ताको नेतृत्व गरिरहेको बेलामा त्यो प्रतिगमनको अवशेष उहाँलेहरू भन्नुहुन्थ्यो नि, प्रतिगमनको अवशेष समेत मिटिया मेट पार्छौँ भनेर बन्दुक पड्काएर बम हाने होइन। अनि यो 14 वर्षमा चाहिँ के नापेर बसेको, म यही शब्द प्रयोग गर्छु त्यसमै भन्दै गर्दा म टुङ्गा। पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट बाहिरिनु पर्दा को उहाँहरूको जुन शब्द राजनैतिक शब्द एउटा छ नि छटपट, राजनीतिक शब्द होइन ठगी शब्द हो, कहिले कसलाई कहिले भन्न मिल्छ तर मैले भन्न मिल्दैन, कहिले कसलाई कहिले कसलाई जुन कहिले कसलाई कहिले कसलाई जुन छटपटी भनेर भन्नुहुन्छ नि उहाँहरूले, त्यही छटपटी हो त यो छटपटी मात्रै होइन, अब सिम्पल कुरा के त्यो बढी म राजनीतिक शब्द प्रयोग गर्न चाहन्न, आम नेपाली जनताले बुझ्ने शब्द। दुई पाइलट बनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जो एउटा बोइङ उडेको थियो नि, जुन बोइङको नाम थियो नेकपा, नेपाल कम्युनिस्ट पार्टी, अनि त्यो क्र्यास हुँदै गर्दाखेरि त्यो दुइटै पाइलटले एउटाले 29 पेजको गाली गलौँच अनि एउटाले 32 कि 36 पेजको गाली गलौँच जुन चलेको थियो, जति बेला यहाँले मलाई बोलाएर मैले आजकै प्रेसमा त्यसको लामो चिरफार गरेको छु, अपरेसन गरेको छु, शल्यक्रिया गरेको छु, त्यो गर्दाखेरि अनि त्यसपछि फेरि चुनाव ताका यो 1.5 वर्ष अगाडि काङ्ग्रेससँग टाँसिँदै गर्दाखेरि एउटा स्थिति भोट माग्ने बेलाको, अनि भोट सकिसकेपछि नेपाली जनताले ठगिसकेपछि होइन मतदाताहरूलाई ठगिसकेपछि जब फेरि त्यो सत्ता बनाउँदाखेरि फेरि त्यो 32 पेज 36 पेज र 29 पेज कहाँ गयो, त्यो सबै सक्यो, फेरि त्यही ओलीजीलाई बार्दलीबाट हात हल्लाएर देउवालाई ठग्दाखेरि बार्दली पुग्ने, फेरि त्यो बार्दलीबाट फेरि बुढालेनकट, फेरि बुढालेनकटबाट फेरि बार्दली होइन, अनि फेरि अहिले बुढालेनकटबाट फेरि बार्दली सर्दै गर्दाखेरि अनि चाहिँ जनता र देशले र उहाँका मुद्दाहरू त्यो प्रतिगमन र अग्रगमन कहाँ गयो त, मैले तपाईँले भन्न खोजेँ, उहाँले सो तपाईँको माध्यमले एउटा यो सम्मानित च्यानलको माध्यमले मैले उहाँलाई सोध्न खोजेको थिएँ, यो प्रतिगमन र अग्रगमन के हो, यो बिहान घडीको सुई हो, 12 बज्छ 1 बज्छ 2 बज्छ अनि समय परिवर्तन हुन्छ, अनि त्यो प्रतिगमन र अग्रगमन कहाँ हो, अर्को कुरा अग्रगमन भनेको के हो, प्रतिगमन भनेको के हो, प्रतिगमन र अग्रगमन भनेको के हो, भ्रष्टाचार गर्नु, 50 लाखको पर्स भिड्नु, त्यो चाहिँ अग्रगमन हो, आफ्नो सुख सेल सुविधा बढाउनुलाई अग्रगमन भन्छ, नेपाली जनता भोकभोकै मर्ने, सिटामल खान नपाउनु, त्यो चाहिँ अग्रगमन हो, आफू चाहिँ 50 लाख 1 करोडको पलङमा चन्दनको लकडी मलेसियाबाट के अरे इम्पोर्ट गरेर ल्याउनुलाई अग्रगमन भनिन्छ, आफ्नो सत्तामा पुग्दाखेरि अग्रगमन, अनि आफू चाहिँ सिफ्ट हुँदाखेरि त्यो प्रतिगमन भइहाल्ने, अनि अहिले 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 देउबा र ओली सहितको जुन नयाँ समीकरण चाहिँ के हो त, त्यही त भनेको मैले अघि नै भने यो सक्यै होइन, त्यस कारणले अब म टुङ्गा मैले अब सुन्दाखेरि प्रचण्डजी माथि मैले बढी बोले जस्तो लाग्यो, मैले उहाँमाथि मात्रै भन्न खोजेँ होइन, यहाँनिर के छ भने म फेरि पुरानो अन्तर्वार्तामा टेकेँ, सुरुको अन्तर्वार्ता म पटक पटक सम्झिरहेको हुन्छु, यो ओटिटी प्लेटफर्ममा सम्भवतः पहिलो अन्तर्वार्ता लिने व्यक्ति तपाईँ हुनुहुन्छ, आजभन्दा 5 वर्ष झन्डै झन्डै पुग्यो, म त्यति बेला पनि भनेको थिएँ आर्काइभमा अहिले पनि म पटक पटक रिसियर गरिरहेको हुन्छु त्यसलाई, त्यति बेला पनि मैले त्यो पहिलो अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, टिभी च्यानलभन्दा पनि त त्योभन्दा पनि धेरै अन्तर्वार्ता हुनुहुन्छ, तर यो डिजिटल प्लेटफर्ममा पहिलो अन्तर्वार्ता लिने व्यक्ति तपाईँ हो मेरो, त्यो बेला पनि मैले भनेको छु यो सब के हो भने यहाँ एउटा गिरोह छ, 3 जनाको ग्याङ छ, अनि हाम्रो नेपालीमा भनाइ छ नि गाउँघरतिर काले काले मिलेर खाउँ भाले, अनि के छ भने यहाँ अंशभण्डा बाउको सम्पत्ति अंशभण्डा गरे जस्तै, बाउ बाजेको सम्पत्ति अंशभण्डा गरेर लिन्छौँ न हामी दाजुभाइ, हो त्यस्तै हो, 1 वर्ष त खा तेरो हैसियत यति हो है तैँले यति भाग पाउँछस्, मेरो हैसियत यो हो है मैले यसरी बुझौँ, मैले देश जनतालाई यति ठगे, यति ठगेर यति भोट ल्याउँदाखेरि मेरो यो हैसियत पुगे, यसरी बुझौँ, यो सबै समीकरणको म विश्लेषण गर्दैछु, यो समीकरण भनेको के हो भने नेपाली जनतालाईसँग फट्याइ गरेर झुठो बोलेर विभिन्न प्रलोभनहरू बाँडेर मैले यति जनतालाई ठग्न सफल हुँदाखेरि मेरो हैसियत यति पुग्यो, तेरो हैसियत यो हो, त्यस कारणले त्यो जुन हैसियत ठग ग्याङ भन्छु क्या म यिनीहरूलाई, यो ठग ग्याङले आफ्नो जुन हैसियत यो तथाकथित निर्वाचनको माध्यमले तथाकथित निर्वाचनको माध्यमले नेपाली जनतालाई ठगेर ल्याएको आफ्नो पोजिसनको हिसाबले राज्य सत्ताको बाघ फाँड पखडा भयो, तेरो बाघी हो त अब निस्क्यो, अब निस्किँदाखेरि त केही भन्नु पऱ्यो देश जनतालाई, जनताले त सोध्छन्, अब त्यो जनतालाई त केही भन्नु पऱ्यो, त्यो भन्दाखेरि त्यो अग्रगमन प्रतिगमन के गमन कता कता के मुद्दाहरू आउँछ, अनि फेरि त्यति बेला चुप लाग्ने, अनि फेरि त्यो संसदमा हामी हेरिरहन्छौँ हुन्छौँ, संसदमा त प्रतिपक्षै हुँदैन, विश्वमा सदनमा प्रतिपक्ष नभएको देश कुन त नेपाल,
सदनमा प्रतिपक्ष नै नभएको देश कुन त नेपाल. यी 32 वर्षदेखि प्रतिपक्षै छैन. 45-46 जसलाई लोकतन्त्र र प्रजातन्त्र भन्यो, प्रजातन्त्रकै संसद के अरे प्रतिपक्ष विहीन हुन्छ त? प्रतिपक्ष छँदै छैन यहाँ. यहाँ के हो, सबै सत्तापक्ष. अनि त्यो सत्तापक्षले के गर्छ भने त्यो फाँट बखरा गर्ने हो. कुरा केही होइन यो समीकरण र जुन कुराहरू भनिँदैछ यसले केही पनि पुर्याउँदैन. यहाँ त म हेरिरह हुन्छु सामाजिक सञ्जालमा कसैले राजा पुनस्थापना गर्दैछ, कसैले के प्रस्तावना, त्यो सबै होइन. जस्तै कि ओलीजीले नारायण हिटीको अगाडिमा महेन्द्र शालिगतिर फर्केर भाषण गर्ने जुन घोषणा गर्दै गर्दाखेरि उहाँको बहिर्गमन हुँदाखेरि सबैले भन्यो, ओ राज संस्थाको घोषणा हुँदैछ, राजालाई नारायण हिटी छिराउनलाई ओलीले त्यहाँ कार्यक्रम राख्यो भनेर आयो नि त कुरा. त्यो दिन सम्भवतः त्यही त्योभन्दा एक दिन पहिला तपाईँले मेरो अन्तर्वार्ता लिनुभएको थियो, आजकै प्रेसमा छ, 24 घन्टा पहिले मैले नै भनेको थिएँ, केही पनि हुँदैन त्यहाँ घोषणा, सबैले लोप पाखाउँदैछन्. हो त्यस्तै हो, यो सब केही होइन. यहाँ भनेको देश र जनताको माया, यसको कारण म भन्दैछु. यो देशमा भनेको प्रजातन्त्र हुँदै होइन. प्रजातन्त्रको कुनै पनि किताबमा, प्रजातन्त्रको डिफिनेसनमा यो कहीँ पनि लेखिएको छैन कि कर तिर्नु र भोट दिनु भनेको प्रजातन्त्र हो भनेर. दलद्वारा शासित हुनु नै प्रजातन्त्र हो भनेर कहीँ पनि लेखिएको छैन. विश्वको सबभन्दा बढी कर भएको देश हो यो, होइन? म टुङ्ग्याएँ यसलाई, एक लाइनमा टुङ्ग्याउँछु, अन्तिममा छु म. त्यो भन्दै गर्दाखेरि के छ भने यहाँ दलीय गुलामी तन्त्र चलिरहेछ. यो दलीय गुलामी तन्त्रमा यी मठाधीशहरू, व्यवस्थाका मठाधीशहरूले फाँट बखरा गरेर खाने हो. यसमा यहाँ देश र जनताको मै छैन कसैलाई. अब यहाँनिर अब अवस्था के छ भने जुन यो नटङ्कीहरू चलिरहेको थियो नि 30-32 वर्षदेखिको, यो भनेको अब यो अन्तिम चरणमा छ. यो चरणमा अब दुईवटा अप्सन छ. यसलाई कन्टिन्युटी गरेर, कन्टिन्युटी हुन दिएर, यसलाई निरन्तरता नै गर्न दिएर यी फटा ग्याङहरूलाई, ठग ग्याङ, यो ठग ग्याङ जुन छ नि, यो ठग ग्याङलाई गरी खा भनेर हामी तपाईँ जस्ता बुद्धिजीवी बौद्धिक सेक्टरका मान्छेहरू जुन कडाइरहेछौँ, त्यसको पछाडि गोलबन्द भएर नेपाली जनताले यिनीहरूले पशुपति आर्यघाट पुर्यायो भने एउटा परिस्थिति बन्छ. नभए यसको लक्ष्य र अन्तिम बिन्दु भनेको भडखाल. मैले अघि नै भनेको थिएँ नि भडखाल हो सब. यो देश जाने भनेको यसको लक्ष्य नै के हो भने जुन अङ्ग्रेजहरूले जतिसुकै कोसिस गर्दा पनि हाम्रा वीर पुर्खाहरूले रगतले बनाएको देश हो नि त यो. पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली नागरिकले, फेरि मैले भने, पृथ्वीनारायण शाहले नेतृत्व दिए, आवाज दिए, तर नेपाली नागरिकले बनाएको देश हो नि त यो. सेना पनि त नागरिकै हो नि. हो, नेपाली नागरिक हाम्रा वीर पुर्खाहरू, वीर पुर्खाहरूले जुन यो भूमि बचाइदिए नि, बनाइदिए नि, एउटा यो घर बनाइदिए नि, यो घर भत्किने भत्किने बेला पुगेको छ क्या. यो वर्षाको पनि महिना हो नि त. हो, अब यो वर्षामा या त यो घर भत्किन्छ या भत्किसकेको चिरा चिरा परिसकेको घर अब यसलाई रेट्रोफिटिङ हुन्छ. अनि अघि पनि सधैँ सोध्न त माओवादीको जुन आशंका नेपाली काङ्ग्रेस र नेकपा माले सहितको यो नयाँ समीकरणप्रति, नयाँ गठबन्धनप्रति माओवादीको जुन आशंका हो नि, उहाँहरूले प्रतिगमन भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ, यद्यपि त्यो प्रतिगमन भन्ने शब्द उहाँहरूको बुझाइमा त्यसको अलि भित्र छिरेर हेर्दाखेरि त्यहाँ देखिने भनेको राज संस्था होला, हिन्दू राष्ट्र होला, सङ्घीयता खारेजी होला, होइन? उहाँहरूलाई जो लागिरहेको आशंका. एमाले र काङ्ग्रेस त्यो बाटोमा हिँड्छन् होला त? यस्तो के हो, दुईवटा कुरा छ यसमा. एउटा विषय मैले अघि नै भने, अर्को कुरा कि पार्टीलाई बचाइराख्नको लागि, जनताका लागि रणभुल्नमा पारिराख्नको लागि र बार्गेनिङ गरिराख्नको लागि, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बार्गेनिङ गर्नको लागि त मुद्दा त चाहिन्छ. अनि त्यही भएर यो मुद्दाहरू बुझिरह हुन्छन् कि सत्तामा भएको बेलामा, त्यो सुतिरह हुन्छ त्यो मुद्दा कागजको पानामा. अनि बालुवाटारबाट बाहिर निस्किने बित्तिकै, ढोकामा आउने बित्तिकै त्यो पानाहरू पल्टिन थालिहाल्छ सबैको. त्यो म माओवादीलाई पनि मात्रै भन्दिनँ, सबैको त्यही रामलीला एउटै हो कि, राम कहानी, सबैको कहानी एउटै हो. त्यो हो एउटा परिस्थिति. अर्को परिस्थिति के छ भने, अब नेपाली काङ्ग्रेसलाई टेको, नेपाली काङ्ग्रेस जसलाई प्रचण्डीकरण गरिएको छ नि, प्रचण्डीकरण भइसकेको नेपाली काङ्ग्रेस र एमाले, नेपाली काङ्ग्रेसले त बिपी गणेशमान सुवर्ण शमशेरलाई त पशुपति आर्यघाटमा गएर सेलाइसकेको अवस्था छ. 61-62 आन्दोलन ताका दिल्ली 12 बुँदे, दिल्लीको 12 बुँदे सहमति सँगसँगै, र त्यसमा दिल्लीको 12 बुँदे सहमति र नारायण हिटीमा भएको 5 बुँदे सहमति को जब यिनीहरूले उल्लङ्घन गरे र संसदको पुनर्स्थापना भइसकेपछि पुनर्स्थापित संसदको पहिलो बैठक, यसरी बुझौँ कुरा, अब राजनीतिक रूपमा पुनर्स्थापित संसदको पहिलो बैठकबाट गणेशमान सिंह,
विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर जबरा, केआई सिंह लगायतका जति थिए काङ्ग्रेसका संस्थापकहरू कृष्ण प्रसाद भट्टराई यिनीहरूलाई सामूहिक रूपमा नेपाली काङ्ग्रेसले के गर्यो भने पशुपति आर्यघाटमा गएर दागबत्ती दिइदिए पहिलो, र सँगसँगै एमाले के गर्यो भने मदन भण्डारी मनमोहन अधिकारीहरूलाई सामूहिक रूपमा गएर तिनलाई पनि पशुपति आर्यघाटमा बुझाइ दागबत्ती दिएका हुन्। अब शेरबहादुर दाईलाई, खड्ग प्रसाद ओलीलाई यदि साँच्चीकै चेत आएको हो र बाहिर जसरी मिडियामा आइरहेछन् कुराहरू, मिडियामा जसरी कुराहरू आइरहेछन् त्यो 7 बुँदे वा 10 बुँदे त्यो 1 बुँदा जुन सार्वजनिक रूपमा आइरहेछ त्यति मात्रै गर्न खोजेको हो भने त्यही कुरा हो। अघि नदेखि हामीले त्यही रामलीला र कृष्णलीला गरे जस्तो होइन, काले काले मिलेर खाउँ भाले, र वास्तविकमा 7 बुँदे नै हो वा 23 बुँदे हो या 25 बुँदे हो या 500 बुँदे हो भने र देश र जनतालाई केन्द्रमा राखेर गर्ने हो भने म त के सुझाव दिन्छु, तपाईँहरूको पार्टी काङ्ग्रेस र एमालेलाई है, तपाईँहरूको पार्टी जसले गठन गरे तिनीहरूले स्थापित गरेको मूल्य र मान्यता म बाहिर नजानुस्, नेपाली काङ्ग्रेसले आफ्नो मूल्य र मान्यतामा फर्किनु पर्यो, एमाले आफ्नो मूल्य र मान्यतामा फर्किनु पर्यो। म यो भन्दिनँ कि राजाको मुद्दा टेक्नुहोस्, राजाको मुद्दा टेक्न पनि म भन्दिनँ, अरू कुरा पनि म भन्दिनँ। सिम्पल लाइन छ मेरो, एक लाइन सुझाव, म यो भन्दिनँ कि तपाईँ निर्मल निवासमा गएर घुँडा टेक्नुहोस्, त्यो पनि म भन्दिनँ। म के भन्छु भने नेपाली काङ्ग्रेसको जुन मूल्य मान्यता हो, विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर जबरा, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, यी चारजनाले जुन मूल्य र मान्यता सहित नेपाली काङ्ग्रेस गठन गरे बनारसमा, काङ्ग्रेस त दुईटा, बनारस ब्लक र कलकत्ता ब्लक, कति नेपालीलाई थाहा छ नि यो कुरा, दुईटा काङ्ग्रेस हो नि त, दुईटा काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बने हो, नेपाली काङ्ग्रेस कलकत्ता ब्लक सुवर्ण शमशेर जबलाले नेतृत्व गरेको र विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको बनारस ब्लक, र यो दुइटैको फ्युजन भएपछि नेपाली काङ्ग्रेस, अनि यो नेपाली काङ्ग्रेस गठन गर्दै गर्दाखेरि र त्यसको अलिक दिनपछि मनमोहन भट्ट अधिकारीहरूले नेकपा गठन गरे, यो दुइटै शक्ति गठन हुँदै गर्दाखेरि जे मूल्य मान्यता राखिएको थियो, पटक पटक 45-46 उहाँहरूले जे जे इस्यु उठाउनुभयो, 61-62 आइसक्दाखेरिसम्म पनि विभिन्न ठाउँमा, म अहिले पनि सम्झन्छु गिरिराज प्रसाद कोइरालाले 61-62 आन्दोलनमा को औपचारिक निर्णायक आन्दोलन घोषणा जनकपुरबाटै गरेका थिए होइन, 12 बिघाबाट रणभूमि मैदानबाट त्यति बेला बोलेका गिरिराज प्रसाद कोइरालाले बोलेका कुराहरू लगायतका कुराहरू, भन्नुको तात्पर्य के हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले आफ्ना संस्थापकहरूको र आफ्नो पार्टीको मूल मेनिफेस्टोमा फर्कियो भने त्यो देशको लागि पनि हित छ, जनताको लागि पनि हित हुनेछ र उहाँको पार्टीको लागि पनि राम्रो हुनेछ। अहिले जुन यो डलरीकृत भएको छ, होलिवाइनकृत भएका छन् नेपाली काङ्ग्रेस भनेको वा एमाले भनेको या कुनै पनि भनेको, यिनीहरू त सबै होलिवाइनकृत भएका छन्, डलरीकृत भएका छन्, प्रचण्डीकृत भएका छन्, भ्रष्टीकृत भएका छन्। हो अब चोख्याउनको लागि गङ्गाजलमा फर्किनुहोस्, बागमतीको पानी खानुहोस्, त्यसलाई शुद्ध सफा गरौँ, बागमतीको पानी फोहोर पारिएको छ नि त्यसलाई सफा गरौँ, बागमतीको पानी खाने लायक बनाऊ, मैले भन्न त्यति मात्रै खोजेँ। यो भयो भने भन्नुको तात्पर्य के हो भने आन्तरिक शक्ति, फेरि रिपिट गरेँ मैले, यहाँले कोट्याउन खोज्नुभएकै कुरामा छु म, नेपालभित्रको आन्तरिक शक्ति, नेपाली एक हौ न, बाहिरी शक्तिले केही पनि गर्दैन, उहाँहरूलाई जे डर लागिरहेछ जुन प्रेसरमा प्रभुभक्तिमा रमाउनु भएको छ नि, प्रभुभक्तिलाई एकछिन साइडमा राखौँ न, घर मजबुत बनाऊ न, मजबुत भर। काङ्ग्रेस र एमाले माओवादीको आशंका अनुसार अगाडि बढ्न खोजिरहेको त त्यस्तो देख्नुहुन्छ? अब यस्तो छ कुरा, जुन कुराहरू अब अर्को बाटोबाट जाउँ, अदृश्य कुराबाट जाउँ, यो दृश्य कुरा र यो मैले सैद्धान्तिक कुरा गरेँ, अब टु बी प्र्याक्टिकल, यदि जसरी उहाँले बोलिराख्नु भएको छ गगन थापा लगायतका यो गठबन्धन तोड्दै गर्दाखेरि बाल के अरे पुष्पकमल दाहालजी बुढानीलकण्ठबाट बारदलीमा सर्दै गर्दा, पुष्पकमल दाहालजी त बारदलीबाट बुढानीलकण्ठ सर्नु भएको थियो र बुढानीलकण्ठबाट फेरि बारदलीमा सर्दै गर्दाखेरि गगन थापा लगायतका नेताहरू नेपाली काङ्ग्रेसका भन्छन् तथाकथित प्रभावशाली काङ्ग्रेसका है, देशका त प्रभावशाली के हुन्, काङ्ग्रेसका प्रभावशाली भन्छन्, उहाँहरूले जुन बोल्नुभयो
लगायतका नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूले जुन बोले, एमालेका पनि तथाकथित प्रभावशालीहरूले जे बोले र जुन गतिविधिहरू देखिएका छन् वास्तविकता त्यसैको सेरोफेरोमा हो भने र विभिन्न शक्ति केन्द्रहरूसँग आन्तरिक शक्ति केन्द्र फेरि खुलाउन चाहिँ अहिले नबन्नु होला, अब अलिक दिनपछि म खोलौँला, अहिले समय आइसकेको छैन, तर सङ्केतमा आन्तरिक शक्ति केन्द्रहरूसँग र बाहिरी शक्ति केन्द्रहरूसँग जसरी कुराकानीहरू अगाडि बढेका छन् त्यो कुराकानीलाई निष्कर्षमा पुर्याउने हो र आन्तरिक शक्तिलाई नै मुख्य शक्ति बनाएर अगाडि बढ्ने हो भने त्यो सबैको लागि हित हुन्छ। फेरि यो भन्दै गर्दाखेरि त्यो संहितालाई हट्ला त्यो एउटा हाइपोथेटिकल कुरा हो है, त्यो प्रचार मात्रै हो। संहितालाई सुदृढीकरण गर्न मिल्छ, गर्न सकिन्छ, योभन्दा बेटर आउन सक्छ। यत्रो सानो देशमा किन चाहियो त्यत्रो सांसद? विभिन्न मोडेलहरूमा कुरा गर्न सकिन्छ, संहिता राख्दा पनि विभिन्न मोडेलहरूमा कुरा गर्न सक्छ। आवश्यकताको सिद्धान्त भनिन्छ नि, हाम्रो सर्वोच्च अदालतले नै भनेको छ आवश्यकताको सिद्धान्त होइन, त्यसमा टेकेर। र सबभन्दा प्रमुख कुरा के हो भने गार्जियन विहीन देश, यो भाँड भैलो घुमेको पछाडि कारणै त्यही हो नि। घर भाँड भैलो हुँदैन, गार्जियनै नभएपछि भाँड भैलो हुँदैन। जसलाई जे मन लाग्यो त्यही गरे बसेका छन्, आफ्नो ताले डम्फू बजाएर बसेका छन्। हो त्यस कारणले घरमुलीलाई स्थापित गरौँ, जिउँदैछन् घरमुली स्थापित गरौँ, अनि बाद बाँकी परिवारका सदस्यहरूलाई कसलाई के चाहियो त, कुन कुन खेत रोज्ने, कुन कुन घरेरी रोज्ने, के रोज्ने, त्यो हाम्रो आन्तरिक कुरा हो। त्यसमा बाहिरीलाई किन बोलाउन, हामी आफै बसौँ न, म पटक पटक भन्दैछु, बाहिरियालाई बोलाउनै पर्दैन निर्णय गर्नको लागि। रोहितजी र ममा झगडा छ भने रोहितजी बस्ने, म बस्ने, दुईजना बसेर सल्टाउन सकिन्छ नि त। यदि शुद्ध मनले, यदि मन शुद्ध छ, उद्देश्य शुद्ध छ र भविष्य हामी राम्रो देख्न चाहन्छौँ भने रोहितजी र ममा झगडा छ भने मैले मन मुटाएको छैन, हामी दुईजना बसेर मन माझामाझ गरौँ न र अन्डरस्ट्यान्डिङमा पुगौँ। त्यसको एउटा अलिकति झिनो, फेरि म धेरै विश्वस्त छैन, राजनीति एउटा आशावादी कुरा हो, म एउटा राजनीति कर्मी भएको नाताले भन्दैछु, आशा मर्दैन राजनीतिमा, र एउटा म क्रान्तिकारी समाजसेवी भन्छु आफूलाई, त्यस कारणले म भन्दैछु आशाहरू अलिकति पलाएको छ, अलिकति है, फेरि त्यो धेरै पर्सेन्टेज नभनौँ, पर्सेन्टेज मान्न जानु, अलिकति शून्यमा अलिकति थपिएको छ 2-4-5%, जुन झझल्कोहरू देखिँदै गइरहेको छ त्यो अनुसारले के हो भने आन्तरिक शक्ति कतै न कतै मिल्न खोज्या जस्तो देखिएको छ। अब त्यसमा हाम्रो यहाँ त भने नि, म भन्दै आएको, पटक पटक भन्दै आएको छु, यहाँ त रिमोट कन्ट्रोल र सेटेलाइटबाट चल्नु हो, त्यो रिमोट कन्ट्रोल र सेटेलाइटको सिग्नललाई जाम गर्न यदि सके भने नेपाली काङ्ग्रेस, खास गरी नेपाली काङ्ग्रेसको के भनौँ, शेरबहादुर देउवा दाइ र खड्ग प्रसाद ओली, यो दुईजना, अरू बाद बाँकी त सबै आइहाल्छ नि, यी दुईजनाले नेटवर्कलाई, सेटेलाइटबाट आउने नेटवर्क र रिमोट कन्ट्रोलले फाल्ने सिग्नललाई, त्यो जामर हुन्छ नि प्रशासनहरूले लगाउँछ, त्यो नेटवर्क जामर लगाउँदै 24 घन्टाको लागि मात्रै नेटवर्क जामर लगाएर दुईजना बसेर यो देशको आवश्यकता के हो, यो यस्तो किन भइरहेछ, हामी नै अस्तरहीन कसरी भयौँ, यही 20-25 वर्ष पहिला नेपालको प्रधानमन्त्रीको हैसियत के थियो, नेपालका प्रधानमन्त्रीको हैसियत के थियो 61-62 भन्दा पहिला नेपालको प्रधानमन्त्रीको हैसियत के थियो, राजाको त कुरै छोडिदिउँ, प्रधानमन्त्रीकै कुरा गरौँ, मन्त्रीकै हैसियत के हुन्थ्यो अन्तर्राष्ट्रिय जगतमा, र आज एउटा पिउन जस्तो जतिको के छ, मैले पटक पटक भन्ने गरेको छु, त्यो हैसियत कहाँनिर पुग्यो, त्यो हैसियत पुनः कसरी स्थापित गर्ने हो, राजाको कुरा छोडिदिउँ, प्रधानमन्त्रीकै कुरालाई टार्गेट राखेर यसो किन भएको होला, त्यसलाई मात्रै विश्लेषण गरेर नेटवर्क जाम गरौँ, ज्यामर लगाउँ, अनि माझामाझ गरेर आन्तरिक शक्तिलाई, जुन कोसिस भइरहेछ, अहिले भइरहेछ कोसिस, नभएको होइन, त्यसको लागि धन्यवादको पात्र पनि छन्, अलिअलि कुरा बुझ्न थाले छन्, तर फेरि नेटवर्कले काने खुसी गर्न थालेछ, होइन गर्न चाहिँ के खोजिरह होला त, होइन यस्तो छ कुराहरू भइरहेछ, नेपाली काङ्ग्रेस नेकपा एमाले एक ठाउँमा उभिएर गर्न खोजेको के चाहिँ होला भन्नु, उहाँहरूको मूल उद्देश्य भनेको एउटा अहिलेको संविधान जोगाउन, या यो संविधान जोगाउन भन्नाले उहाँहरूले केही संशोधन भन्नुभएको छ, संशोधन भनेको त्यही केही माझेर केही फालेर होइन अझ बलियो बनाएर चाहिँ उहाँहरू अगाडि बढ्न चाहिरहनु भएको छ, या के चाहिँ एक्ज्याक्ट, म त्यही भएर अघि नै मैले धन्यवाद शब्द प्रयोग गरेँ, प्राय म धन्यवाद शब्द प्रयोग गर्दिनँ राजनीतिक दलहरूको लागि, राजनीतिक दलै होइन यिनीहरू, ग्याङ हो, गिरोह हो, होइन, तर मैले अघि नै धन्यवाद शब्द प्रयोग गरेँ, के हो भने संविधान फाल्नु वा अग्रगमन प्रतिगमन त्यो सब त्यत्तिकै कुराहरू मैले अघि नै विश्लेषण गरिसकेँ, भन्नुको तात्पर्य के हो भने यो संविधानलाई नेपालमुखी बनाउन, जुन यो प्रतन्त्रमुखी थियो नि, यो संविधान त प्रतन्त्रमुखी हो नि त, यहाँ त एउटा कुनै राजदूतावासको चौकीदारले चाह्यो भने सरकार ढल्ने, एउटा कुनै राजदूतावासको चौकीदारले
हाम्रो सत्ता हल्लाउन सक्ने हो नि त अहिलेको व्यवस्था भनेको चौकीदारले भन्दैछु म चौकीदार शब्द पटक पटक भन्दैछु राजदूत पनि भन्दिनँ अमुख राजदूतावासहरूको चौकीदारले यो सत्ता फालिदिन्छ रातारात फालिदिँदैछ पटक पटक प्रमाणित भइसक्यो यो कुरा हो अब यसलाई नेपालमुखी बनाउन उहाँहरूको प्रयत्न हो सुने अनुसार है तर विश्वास मलाई छैन 1% मात्रै छ जस्तो के भयो भनेदेखि नेपालमुखी हुन्छ त भन्नुहोस् सिम्पल कुरा सबभन्दा पहिला हामीले नै उठाइरहेकै विषयवस्तु आजको प्रेसमा लामो होला यसमा सबभन्दा पहिला त निर्वाचन प्रणाली उहाँहरूले निर्वाचन प्रणाली संशोधन गर्ने भन्ने कुरा निर्वाचन प्रणाली दोस्रो कुरा म बुधागतै भनिदिन्छु टक्कटक्क त्यो त्यो ठिक छ होइन एकदमै ठिक छ निर्वाचन प्रणाली सुधार ल्याउनु पऱ्यो दोस्रो कुरा यो जम्बुजेट संसद प्रदेशदेखि लिएर केन्द्रसम्मको यसलाई आफ्नो सामर्थ्य सानो बनाउने सानो बनाउने सामर्थ्य अनुसार सानो नबनाउने म सानो ठुलो शब्दै प्रयोग गर्दिनँ म सामर्थ्य शब्द प्रयोग गर्छु आवश्यकताको अनुसारले सामर्थ्य अनि यो कसरी प्रतीक मैले त्यही भएर अघि न प्रचण्डजी मैले माथि त्यत्रो अलिकति कठोर शब्द प्रयोग गरेँ प्रतिगमन कसरी भयो आवश्यकता अनुसार हुनु हुँदाखेरि कसरी प्रतिगमन हुन्छ हो आवश्यकताभन्दा बढी भयो भने नि प्रतिगमन हुने हो आवश्यकता के छ त नेपाल र नेपालीले धान्न सामर्थ्य भनेको धान्न सक्ने अनि हाम्रो आवश्यकता अनुसार यसको साइज म त भन्छु 2 डिजिट सङ्घीय संसदलाई 2 डिजिट गरौँ मन्त्रीमण्डललाई सानो गरौँ 25 भएन नेपालको त्यो एउटा आयोग बनाएको थियो कतिवटा आयोगले सुझावै दिइसकेका छन् नेपालले धान्न सक्ने भनेको 9-13 हो अमेरिका जस्तो देश 13 मन्त्रीले चलाइरहेछ नेपालले किन चाहियो 25 के छ यहाँ होइन त्यो त्यो सँगसँगै त्यसको पहिचान मासेर मैले पटक पटक उठाउँदै आएको विषय हो देशैको पहिचान घरकै पहिचान छैन अनि व्यक्तिगत पहिचान भनेर हुन्छ पहिला देश कि पहिले व्यक्ति पहिला हामी नेपाली कि बाहुन कि के क्षेत्री पहिला हामी नेपाली हो नि हो जुन देशको पहिचान गुमेको छ विश्वको एउटा मात्रै हिन्दू राष्ट्र एउटा मात्रै हिन्दू राष्ट्र जुन धर्मनिरपेक्ष देश कुन छ विश्वमा ल्याउनुहोस् तिनीहरूलाई बोलाउन यही म त पटक पटक चुनौती दिन्छु रोहित सर तपाईँ एकचोटि पहल गर्नुहोस् र एउटा बहस चलाउनुहोस् कुन यस्तो देश छ जसको सरकार प्रमुख वा देश चाहिँ धर्मनिरपेक्ष कुनै पनि विश्वमा कुनै पनि देशै छैन हो पहिला देशको पहिचानको कुरा उठिरहेछ साधारण रूपमा छलफल आन्तरिक रूपमा चलिरहेछ देशको पहिचान जुन छ त्यसलाई कायम गर्ने त्यसमा शब्द जेसुकै होला हिन्दू नराखौँ त्यसमा अरू अरू अप्सन छ गरौँ त्यसमा छलफल त्यतातिर पनि छलफल चलेको छ संहितालाई प्रभावकारी बनाउने यो संहिता भयो भने यो नेतापाल संहिता हो यो कार्यकर्ता बिसी लेभलका आफ्ना पार्टीका बिसी लेभलका झोलेहरूलाई व्यवस्थापन गर्नको लागि त पनि नकरा त पनि गरिखा भनेर बनाइएको यो संहिता हो यो संहिता काम लाग्ने संहितै होइन यो युजलेस एन्ड ननसेन्स संहिता हो यो विश्वमा कुनै संहितासँग मोडलै यसको मिल्दैन विश्वको कुनै पनि देशको मोडल मिल्दैन यसको यो संहितालाई यदि संहिता राख्ने हो भने भन्दैछु छलफल गरौँ कति आवश्यक मैले सुनौँ भने आवश्यकता र सामर्थ्यको आधारमा हुनुपर्छ नेपाली काङ्ग्रेसले चेत खाएकै हो भने आवश्यकता र एउटा गोलमेज सम्मेलन गरौँ त्यसको पनि तयारी हुँदैछ गोलमेज सम्मेलन गरौँ सबै सडकमा भएका शक्तिहरूलाई संसदमा भएका शक्तिहरूलाई सबै एक ठाउँमा बसौँ माझामाझ गरौँ र सामर्थ्यहरू के छन् हाम्रा र आवश्यकता के छन् जस्तो कि यो संहिताको कुरा छ यसलाई कसरी गर्दाखेरि बेटर होला देश हितमा र जनता हितमा लगायतका कुराहरू छन् भ्रष्टाचारको कुरा हामीले उठाउँदैछौँ एउटा शक्तिशाली यो अदुवाले भएन के अख्तियार दुरुपयोगले सकेन त्यो कुराहरू छ सँगसँगै यो झोले भर्ती केन्द्र जुन बनाइएको छ राज्यको सम्पूर्ण निकायमा झोले भर्ती केन्द्र जुन भएको छ न्यायालयदेखि लिएर सबै ठाउँमा यो झोले भर्ती केन्द्र हटाएर ब्युरोक्रेट खुला प्रतिस्पर्धाको आधारमा क्षमताको आधारमा सामर्थ्यको आधारमा नियुक्ति प्रक्रियाहरूलाई अलिकति चुस्त दुरुस्त बनाऊ किनभने प्रधानमन्त्रीले बोलिरहेको हुन्छन् प्रधानमन्त्रीले आदेश दिएको के अरे कार्यालय अधिकृतले होइन थर्ड क्लास सेक्सन अफिसरले प्रशासकीय अधिकृतले नटेरेका त न्युजै आइरहेछ नि त प्रधानमन्त्रीले भन्छन् मलाई टी कर्मचारीले टेरेन अब कस्तो दुर्भाग्य हो कार्यकारी प्रमुखले देशको कार्यकारी प्रमुखले भनेको कुरा अधिकृतले नटेरेको भनेपछि एउटा टेर्ने संरचना बनाऊ सबैको सम्मान हुने गरी लगायतका कुराहरू छन् यी लगायतका जो संविधान संशोधनको विषयमा कुरा गर्दा नि चाहे निर्वाचन प्रणालीको कुरा होस् चाहे अरू अरू जे जे विषय आइरहेका छन् त्यो संशोधनतिर जाँदाखेरि माओवादी केन्द्र जसले गरेको आन्दोलनको जगमा सशस्त्र युद्धको जगमा सशस्त्र युद्धको जगमा जुन यो अहिलेको व्यवस्था जो आयो भनेर भनिन्छ त्यो माओवादी केन्द्र चुप्लाएर नबस्ला र माओवादी केन्द्रले विभिन्न अरू दल भनौँ अरू समूह भनौँ विभिन्न जात जाति क्षेत्र समुदायलाई
त्यो उचालेर भनौँ न प्रेरित गरेर आन्दोलनका लागि अगाडि बढाउन सक्ने त्यो सम्भावना पनि रहला र देश झनै नराम्रो सङ्कटमा फस्दैन। एकदमै धन्यवाद यो प्रश्नको लागि। यसमा दुईवटा पाटोहरू छन्, यसलाई पाँच मिनटमा म टुङ्गिदिन्छु। सबभन्दा पहिला त म यहाँको शब्दमा कन्टेम्प्ट गरेँ, हुन त यहाँले प्रयोग गर्ने शब्द त्यही हो, तर मैले भन्ने गर्दाखेरि त्यो सशस्त्र युद्ध होइन, त्यो मनयुद्ध र धनयुद्ध थियो, छ, प्रमाणित भइसकेको छ, व्यवहारले यसलाई धेरै नतान्नु। सँगसँगै माओवादी पार्टी कहाँ छ अब नेपालमा? छैन त, मैले म त देख्दै देख्दिनँ। माओवादी पार्टी संविधानसभा एकमा थियो, संविधानसभा एकसम्म आउँदाखेरि बोर्डमा थियो, तर अब त बोर्डमा पनि छैन। यही पछिल्लो चुनावमा यदि नेपाली काङ्ग्रेससँग उसले गठबन्धन नगरेको भए प्रचण्ड आफै जित्थे त। 18 सिटमा 18 सिटै हो नि त माओवादी, अहिले प्रत्यक्ष त 18 जना त हो नि, 18 र 14 32, 18मा एक पनि हुन्थ्यो? हुँदैन थियो। भोट पर्सेन्टेज निर्वाचन आयोगबाट निकालेर म यही टेबुलमा बसेर डिबेट गर्नलाई तयार छु। पछिल्लो निर्वाचनलाई नै टेक्ने हो भने, करेन्टमाथि नै टेकेर विश्लेषण गरौँ न, भनेपछि माओवादी पार्टी नै छैन। पहिलो कुरा, आन्दोलनमा जान्छु म, त्यस कारणले त्यतातिर नहेरौँ। मधेसवादी दल तथाकथित भनिएको थियो, त्यो मधेसवादी दल अब चर्चैमा छैन, त्यो भइसक्यो। अब अर्को पाटो रह्यो आन्दोलनको विषयमा, हो यहाँनिर जुन अरबौँ खरबौँ रुपियाँहरू लगानी भएको छ र प्रतिवर्ष आइरहेको छ विभिन्न एङ्गल ढोकाहरू तर्फबाट, तिनीहरूले विभिन्न शक्तिलाई डलरको माध्यमले हुन सक्ने सम्भावनालाई नकार्न सक्दैन, तर त्यसलाई रोक्ने उपायहरू पनि छन्। अब अर्को कुरा रह्यो, आजको डेटसम्म आइसक्दाखेरि यदि एक मिनट मानेर जाउन पुष्पकमल दाहालजीलाई वा माओवादी तथाकथित माओवादीलाई एउटा शक्ति नै मान्ने हो भने उहाँहरूको सिङ्गल पोइन्ट एजेन्डा छ। बाहिर जतिसुकै कुरा गरे पनि उहाँहरूको एउटा मात्र एजेन्डा छ, त्यो एजेन्डा फुलफुल हुन बित्तिकै सबभन्दा पहिला लेप्चे संविधानमा लगाउने, संशोधन गर्न खोजिएका कुराहरूमा सबभन्दा पहिला लेप्चे कसले लगाउँछ? पुष्पकमल दाहालले। म भन्दैछु जसरी एमसिसीमा हामीले हेऱ्यौँ उहाँहरूको एउटा एजेन्डा, आज म त्यही भन्दैछु, आजकै प्रेसमा त्यो मेरो इन्टरभ्यूहरू अहिले पनि सुरक्षित छ। जुन दिन एमसिसी पास भयो त्यही दिन तपाईँले तपाईँकै स्टुडियोमा थिएँ म, त्यही दिन भन्दै थिएँ उतातिर पास भयो, मैले सबभन्दा पहिला माओवादीले समर्थन गर्दैछ। त्यस्तै हो माओवादीको चरित्र नै, त्यही म छेपारे प्रवृत्ति भन्छु पुष्पकमल दाहालजीलाई। उहाँको के हो भने टिआरसी हुन्छ, त्यो मनयुक्तताका भएका जघन्य अपराधहरू, देशद्रोह, राष्ट्रघात, जनता मारा गतिविधिहरू जुनहरू भएको छ त्यसमा आम माफी, उहाँहरूको सेफ ल्यान्डिङ हुनु पर्यो। उहाँहरूको सेफ ल्यान्डिङ हुन बित्तिकै यी सब एजेन्डाहरू, जसरी सत्तामा जाँदाखेरि एजेन्डाहरू थाती राख्छन् नि, हो त्यहाँनिर हुने हो। अब यहाँनिर मूल कुरा के हो भने नेपाली काङ्ग्रेस र एमाले, भन्नुको तात्पर्य खड्ग प्रसाद ओलीज्यू र शेरबहादुर देवाज्यू, उहाँ दुईजनाले, मैले भने नि यदि उहाँहरूले सिग्नल जामर युज गरेर पहिला आफूलाई नेपाली ठान्न सक्नु पऱ्यो उहाँ दुईजनाले, म नेपाली नै हो है, यति दिन म बाटो बिराएको थिएँ, पशुपति जानुपर्ने ठाउँमा अर्कैतिर लागेका थिएँ, मलाई पशुपति नै जानु छ लास्टमा भनेर, जो जाने पनि त्यही हो अन्तिममा पनि, जतिसुकै चुरी फुरी गरे पनि, डलर सलर जेसुकै खाए पनि, पछि त फेरि जाने पशुपति हो होइन, र उहाँले यति याद गर्नु भने मलाई पशुपति नै जानु छ, मेरो मुक्ति भनेको पशुपतिमै हो भनेर स्मरण गर्नुभयो र उहाँले आफूलाई नेपाली ठान्नुभयो र अब जाने बेलामा, पशुपति जाने बेलामा म अब यो देश र जनताको लागि केही गर्न सक्नुपर्छ भनेर गरेर एउटा गोलमेज सम्मेलन बोलाउनुहोस्। यो सबै समस्या, जति पनि समस्याहरू हामी हेरिरहेछौँ नि, योबाट यो हुनसक्छ, त्योबाट त्यो हुनसक्छ, त्यो सबै समस्याको समाधान छन्। अब अर्को बाटो, आन्दोलनको बाटो, तर फेरि पनि यो 7 बुँदे 10 बुँदे 12 बुँदे जतिसुकै बुँदे भने पनि यो बुदा भन्ने र भन्नको लागि, फोटो झुन्ड्याउनको लागि मात्रै यो अस्त्रहरू प्रयोग गरेर त्यसरी जाने अगाडि बढ्यो भने 28 गते या 29 गतेको त फोटो झुन्ड्याउन सक्नु होला, जसको सुकै जोसुकैको झुन्ड्योस् त्यहाँ फोटो, त्यसपछि देश अर्को द्वन्द्वमा जान्छ र सडकका शक्तिहरू अगाडि बढ्छ। अन्तिममा कतिपयले के आशंका गरिरहेछन् भनेदेखि नि, अब माओवादी एक्लिँदै गयो, तपाईँले अघि भने जस्तो केही गरी पछिल्लो निर्वाचनमा त्यो गठबन्धन हुँदैन थियो भनेदेखि माओवादीको त्यति बेलै हरिबिजोग हुन्थ्यो, अब नेकपा एमाले र नेपाली काङ्ग्रेस छुट्टा छुट्टै चुनाव लड्ने
सत्ता चाहिँ मिलेर चलाउने, चुनाव चाहिँ छुट्टा छुट्टै लड्ने अहिले भन्ने यस्तो यस्तो खालको निर्णयमा उनीहरू पुगे भने माओवादी केन्द्रको फेरि हरिभिजोग हुनसक्छ, हरिभिजोग थप हुनसक्छ। त्यो भएर माओवादी केन्द्र अब राजा राजसंस्था भन्ने एजेन्डातिर पुग्न सक्छ भनेर केहीले यस्तो प्रकारको अनुमान गरिरहेछन्, यस्तो प्रकारको विश्लेषण गरिरहेछन्। तपाईँलाई यो सही विश्लेषण जस्तो लाग्छ या होइन जस्तो लाग्छ? यसमा एकदम छोटोमा एकदम दुई मिनटमा टुङ्गिदिएँ। सबभन्दा पहिला त के छ भने मैले त्यो हरिभिजोग हुन्छ होला भनेर भन्न खोजेँ, होइन। मैले अघि नै पनि भने निर्वाचन आयोगको भोट प्रतिशत हामीले हेऱ्यो भने त्यसैले प्रमाणित हुन्छ कि माओवादी सिधी सहयोगको थियो। यही पछिल्लो चुनावमा 79 चुनावमै माओवादी नामको बोर्डमा सीमित भइसकेको पार्टी हो भनेर यो 79 चुनावमै हामीले त्यो प्रमाणित भइसकेको कुरा यसमा विश्लेषण गर्नै पर्दैन। अब अर्को कुरा, राजासँग मिल्नु वा अर्कोसँग मिल्नु, के राजासँग मिल्नु पाप हो र? पुष्पकमल दाहाल र बाबुराम भट्टराईले एकैछिन मनयुद्ध, पाप या धर्म आफ्नो ठाउँमा छ, तर मिल्न सक्छन् भनेर जे भनिरहेछन् नि त्यो अनुमान चाहिँ ठिक होला कि होइन होला मात्रै सोधेको। म त्यति टुङ्ग्याउनै खोज्दैछु। म यसमा दुईवटा कुरा छ कि, एउटा कुरा के छ भने सबभन्दा पहिला मैले अघि नैदेखि भन्दैछु, यदि पुष्पकमल दाहालजीले त्यो 20,000 मान्छे मारेको र देशलाई 500 पछाडि धकालेको पाप काट्न चाहिराख्नु भएको छ भने, प्रायश्चित गर्न चाहनु भएको छ भने, उहाँले अब राष्ट्रिय शक्तिहरू आन्तरिक शक्तिलाई गोलबन्द गर्नु नै उहाँको लागि भलाइको कुरा हुन्छ। मेरो सुझाव पनि हो यो र भनाइ पनि हो यो, गर्नु होला कि नगर्नु होला। अर्को कुरा, राज संस्थाको एजेन्डा माओवादीले बोक्ला कि नबोक्ला, बोक्छ भनेर तपाईँलाई कतिको यो बोक्छ जस्तो लाग्छ कि होइन? कुरा होइन, यो बोक्न सक्छ, प्रमाण सहित भन्दै थिएँ। अब यसलाई टुङ्ग्याउ त्यही भएर भन्दै, एउटा कुरा त्यो हो होइन, गर्न सक्नुपर्छ भनेर मैले भने। अब कुरा रह्यो माओवादीको चरित्र। माओवादीको चरित्र त बिहान एउटा, दिउँसो अर्को, राति अर्को हुन्छ, त्यो भनेर त्यो असम्भव कुरा पनि होइन। र तेस्रो कुरा, पुष्पकमल दाहालजी र बाबुरामजीले त प्रत्यक्ष रूपमा दरबारसँग त संवादै गरेको हो नि, जति बेला उहाँ सशस्त्र द्वन्द्वमा हुनुहुन्थ्यो, पटक पटक संवाद गरेकै हो नि, नगरेको हो र? राजासँग संवाद त गरेकै हो नि। त्यस कारणले यो असम्भव कुरा होइन। र राजनीति के हो भने सम्भावनाको खेल हो, आवश्यकता अनुसार हुने कुरा हो। अब देशको अवस्था त्यस्तै बनिरहेछ भने माओवादीले ढिबी कसेर सिद्धिसकेको, निभिसकेको दियोले त्यो धुवा मात्रै फाल्ने हो। अब उहाँहरूको धुवा मात्रै छ, त्यो धुवा मात्रै छ। देउबार ओली मिली, अब प्रचण्ड र ज्ञानेन्द्र शाह पनि मिल्न सक्छ, तर ज्ञानेन्द्र शाह प्रचण्डसँग मिल्ने होइन। म फेरि टुप्पट्याएँ यो भन्दै गर्दाखेरि मैले, र यहाँले प्रश्न हाल्दै गर्दाखेरि, म एउटा कुरामा के कन्फिडेन्ट छु भने, पुरै कन्फिडेन्टको साथ भन्दैछु, म निर्मल निवास वा राजा ज्ञानेन्द्र, कुनै एउटा पार्टी चाहे जोसुकै पार्टी होस्, कुनै एउटा पार्टीलाई काँठी च्याप्दैन। त्यसका प्रमाणहरू छन्, कुनै दिन त्यसमा गरौँला, त म डेट मिति सहित समय सहित भनिदिन्छु, व्यक्तिको नाम सहित भनिदिन्छु। कुनै प्रचण्डलाई कहिले देउबाली कहिले ओलीले बोके, अब बोक्ने पालो प्रचण्डको, तर कसलाई बोक्छन् भने अब ज्ञानेन्द्र शाहलाई होला, त्यो हुन सक्छ होइन, हुन चाहिँ सक्छ भन्दैछु। प्रचण्डजीले ज्ञानेन्द्र शाहलाई बोक्छन् होला, राजाले बोक्न सक्छन्, त्यो कुनै नराम्रो कुरा होइन। जसले पनि बोक्न पायो राजालाई, राजा साधा हो नि त, हामी त त्यसैको लागि त आन्दोलन गर्दैछौँ। हामी त के चाहँदैछौँ भने, राजा बोक्ने काम चाहिँ पुष्पकमल दाहालजीले पनि गरिदियोस्, ओलीजीले पनि गरिदियोस्, देउबाजीले पनि गरिदियोस्, हाम्रो आन्दोलनै नै त्यही हो कि, सबै राजनीतिक दलले राजा बोकोस् भनेर गर्न खोजेको। त्यसमा उहाँले बोक्नुभयो भने त हामी त सबभन्दा पहिला ताली बजाएर स्वागत गर्छौँ। तर यो भन्दै गर्दाखेरि यो राम्रो कुरा हो, सबै दलले बोकोस्, हाम्रो आन्दोलनै त्यसैको लागि हो। तर यसको मतलब यो होइन कि राजाले कुनै दल बोक्छ, राजाले कुनै दल बोक्दैन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद होला। धन्यवाद रोहित सर, यस्ता गम्भीर विषयहरू उठाइदिनु, त्यसको लागि हृदयदेखि धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।